यो कमेन्टबाट प्रष्ट हुन्छ मेरो त हेर्नुहोस् हेर्नुहोस् त एउटा प्रफिट भाइ जस्तो मान्छेले कमेन्ट लेख्नु भनेपछि यहाँ कमेन्टको ओहिरो आइसकेको छ दाइ भनेपछि तपाईँ दाइ तपाईँ चाहिँ केही कुरामा पनि नचुक्नुहोस् त होइन तपाईँ रुल्स रेगुलेसन फलो गरेर दाइ बजारमा कारोबार गर्नुहोस् दाइ टेन्सनै छैन दाइ यो स्टकको प्राइस यति उति भन्नेसँग सरोकार छैन दाइ बजारको नियमलाई पालना गरेर गर्नुहोस् दाइ 1,00,000 पुऱ्याइदिनुहोस् दाइ स्टक बालै भएन दाइ कसले चाहिँ के भन्न सक्छ यहाँ लु जय सियाराम दिवेन पर्दैन उचालेको जस्तो प्रश्न भयो त्यस्तो नबोल बास्टै उचाल दिने के 1,00,000 पुऱ्याइदिनु सर फेरि झगडी नै भयो ल अब भाइले नै सोधेँ त्यस भए ए बाबु 100 कडा 10 मार्केटमा चल्दैन भन्छन् ए दाई यस्ता कुरा मलाई नसुन दिपेन दाईलाई सोध्नुहोस् न यहाँ 100 सेयर भइसक्यो अब दिपेन दाईसँग सोध्नुहोस् यो कुरा मलाई नलेज छैन यस्ता कुराहरू लोन लिने बेलामा चाहिँ 100 कडा 1 पनि होइन 100 कडा 10 कुरा गरिरहेको छु मैले सेयर गराउनु गराउनु हजुर यत्रो जनाले गराउनु यार कस्तो लाज भयो जनालाई धन्यवाद 100 वटा सेयर भयो ल दिपेन सर जय सियाराम जय सियाराम साथीहरू जय सियाराम दाई जय सियाराम दाई जय सियाराम दाई सधैँ के भइरहेको थियो भने 10% हान्दा पनि 2% तल ल्याएर मान्छेहरूले एमकेटी हानेर ट्रेड गर्थे होइन आज 10 किताब पनि कसैले खाएको भए 2599 पुग्थ्यो हो कि होइन भन्नुहोस् त 10 कितामा त यत्रो हामी छौँ कसैले एमकेटी गरेर 10 किता खाइदिनु ठिक छ सिस्टमको ग्लिन्च भयो माथि तल पर्यो तर 10 किताले गर्नु त सकिन्थ्यो नि दाइ होइन एकदम सानो लगानी गर्दा जम्मा 5,00,000 पोर्टफोलियो भएको मान्छे मैले 57 दस किता तानेको थिएँ त्यही पनि यो लास्टमा अझ झार्यो क्या त्यो 32 फेरि म्याचिङ भयो लास्टमा मैले तान्न तानेको थिएँ एउटा अर्डर त्यो पनि तपाईँको लास्ट अर्डर पनि उसले 2178 राख्यो क्या एउटा अर्डर पनि झार्नलाई तर त्यो भिडियो हेरिरहेको थिएँ मैले दस किता पनि छैन सेलर तपाईँको सेलर सिधै गएर 2599 मात्र सेलर छ होइन उसले त झार्ने बेला 10 किता तल अर्को पनि थियो दाइ मैले चाहिँ 10 किता त्यो मात्र आयो थाहा छैन के चलिरहेछ सिस्टममा मलाई त गजबै लागिरहेछ यो सिस्टम नै खराब छ दाइ यो सिस्टम नै अरू कसैले पनि यत्रो हाम्रो साथीहरू यत्रोसँग कसैले पनि अरू 10 किता 1-2 जनाले कसैले पनि खाएन कि यो चाहिँ एकदम नरमाइलो भयो यो सिस्टमको खराबी हो अब यो अब कसले खाने नखाने भन्ने कुरै नगरौँ यो सिस्टमकै खराबी हो अब यसमा चाहिँ आज मैले नि हिसाब गरेँ 16,24,00,000 चाहिँ लगानीकर्ताहरूको घाटा भएको छ यो पैसा चाहिँ कसले तिर्ने भन्ने कुरा हुन्छ कहाँ 16 करोड 1 लगानीकर्ताको 80 करोड गएको छ आज 1 16 करोड नै हो जस्तो लाग्छ है दाइ म एक्चुली हेर्छु फेरि कसरी 400 रुपियाँ इन्टु गर्नुहोस् त 400 रुपियाँ गयो नि हजुर यस्तो सिस्टमले कहिलेसम्म चल्छौँ हजुर हामी कति भनेको आज सिस्टम प्रब्लम थियो भने मलाई एभ्रिडे सिस्टम प्रब्लम छ मेरो मिस्टेक भएको रहेछ दाइ मैले चाहिँ आजको ट्रान्जेक्सनलाई गरेँ तर ट्रान्जेक्सन त 29,00,000 कितामा गर्नुपर्ने हो दाइ अब जे भयो नि भोलि चाहिँ फाइनेन्समा धेरै खतरा आगो बढ्नेवाला देखियो भोलि त एनएफए सुरुदेखि नै ग्रिन हुन्छ अरू सबै फाइनेन्स भोलि त सर्किट लाग्ने देखिसक्यो ए बाबा ग्रिन रेडले त हामीलाई फरकै पारेको थिएन हामीले फरक केले पार्यो तपाईँको 10 किताले यार
फ्लोर पुरै खाली छ, तपाईँको सेलर छैन, 2599 थियो टोटल सेल, 15-16 हजार किता छ, त्यसमा 10 हजार किता कुनै एउटै जसले सर्किट लगाइरहेको छ त्यसैको छ, बजारको 4-5 हजार किता छ त्यसमा त्यही पनि सर्किट लाग्दैन यार, त्यस्तो पनि हुन्छ कहीँ। र यसले 3 दिन पछाडि गयो स्क्रिप्ट, भन्नुहोस् त 3 दिन पछाडि गयो सही हो, म बोले है सर, किन्नेलाई मौका भयो, हजुर हजुर, मैले मेरो अनुभव मेरो मैले सरलाई भन्छु मैले के भएको भन्ने कुरामा, हिजो मात्रैको कुरो हो, योभन्दा पहिला पनि मैले खाएको 2-3 हजार किताहरू खाँदै आएको छु एनएफएसमा, मैले हिजो मात्रै 2117.8 मैले 1777 किता राखेको, मैले सुरुमै नेगेटिभ सर्किट 2177.8 मैले 1777 किता राख्दाखेरि सत्तर किता राख्दाखेरि मलाई थाहा भएन लास्टको के अरे लास्टको सेकेन्डमा पनि त्यहाँ आएको मैले देखिनँ, तर मेरो चाहिँ बाई भएको छ कि सर, त्यहाँ आएको मैले देखिनँ लास्टको सेकेन्डमा पनि, म त्यहाँ आएको देखिनँ तर मेरो बाई भएको छ, लास्ट कति 2 घन्टा जस्तो 3 बज्न लास्ट सेकेन्ड हुन्छ नि, त्यो बेलामा पनि मैले आएको देख्ने तर एकचोटिएमएस हेर्छु, मेरो त बाई भएको छ, म यति ह्याप्पी भएँ, मैले पहिल्यै राखेको थिएँ के यस्तो, अनि फेरि सर्किट फेरि फुल सर्किट लायो, मुझ्यो एकै दिन त्यही सेकेन्डमा त्यही लास्टको मिनटमा फुल नेगेटिभ सर्किट हुने र फुल पोजिटिभ सर्किट पनि भइरहेको छ कि सर, मैले धेरै दिनहरू देखिरहेको छु यो के भएको, आज नेगेटिभ सर्किटमै जाँदा ठ्याक्कै टाइममा भयो कि जस्तो लाग्छ है मलाई, त्यो चाहिँ हुनसक्छ है, त्यो चाहिँ किन हुनसक्छ भन्दाखेरि यो बायरले चाहिँ पुरै पहिला बायर 0 बनाइदियो अनि त्यसपछि चाहिँ सेलर पनि 0 बनाएको हुनसक्छ कि, त्यो चाहिँ हुनसक्छ श्री सर है, हिजो मात्र होइन मैले 2-3 दिन भइसक्यो मैले नि त्यो देखाएको छु, त्यो भइरहेको छ, त्यो ठिक छ, त्यो त्यसमा केही समस्या भएन, आजको चाहिँ समस्या भयो कि दाइ, अब म एकजना मेरो साथीलाई पनि यो यस्तो नै हुन्छ भनेर सोधेको थिएँ, उसले पनि उसको पनि एउटा कुनै स्टक उसले सेल गरेको तर बाई भएर आयो अरे उसको चाहिँ होइन, आज ग्लिच चाहिँ थियो टिएमएसमा, मेरो पनि दाइ मकर मैले सेल गर्न खोज्दै थिएँ बाई भएर झन् यो सिस्टमले, अब यो टिएमएस नै अब हामीले चाहिँ हटाउनु पर्यो क्या सर, अब यो वाइकोको सिस्टम चाहिँ यो कवाडी रहेछ, यो बाई गर्दा सेल हुने सेल गर्दा बाई हुने यो समस्याले, यो बाई कसैको अर्डर पनि अरू कसैले हान्दा हाने भए पनि रिजेक्ट भएको हुनसक्छ कसैको, सर टिएमएस नै दाइ यस्तो कुनै सिङ्गल स्क्रिप्टमा पनि मात्र यस्तो गर्न मिल्छ र, मिल्छ नि हजुर सिस्टममा चाहियो त्यही गर्न मिल्छ, तर फेरि आज मेरो पनि भएको थियो त यस्तै मकरमा त उल्टो भयो त्यो ठ्याक्कै मैले सेल गर्न खोज्दाखेरि बाई भइदियो उल्टा, अब यसको जिम्मेवारी को हुन्छ त सर, कसले बेहोर्ने यसको जिम्मेवारी सबै, मेरो त खातामा पैसा पनि छैन सर, अब कोलेट्रल युज भयो उधार, मैले त सर हजुरले ब्रोकरसँग कुरा गर्नुभएको थिएन यसको विषयमा, ब्रोकरले त के आन्सर दिन्छ, यो टिएमएसकै प्रब्लम हो भनिदिइहाल्छ नि फेरि, भने कि होइन ब्रोकरले त केही गर्न नै मिल्दैन नि, यो त मलाई के थाहा बाइ सेल कसले के गरेको छ भनेर मलाई के थाहा, उसले त्यही भन्ने हो नि, मलाई त माथिबाट हो माथिबाट यस्तो भएको हो भन्दै छ, अब त के अवस्था भइसक्यो थाहा छ साथीहरू, सिसिटिभी चलाएर बाइसेल गरेर राख्नु पर्यो हो एउटा कुरा है सर, मैले नबुझेको बाइमा क्लिक गर्दा पनि सेल भएको सर, स्क्रिन रेकर्ड गर्नु पर्ने हो, कसरी हुन्छ त्यस्तो, कसरी हुन्छ
हुन्छ हुन्छ त्यस्तो हुन्छ मेरो नि मलाई पनि यो हामी सानो लगानी गर्दाको त कसैले सुन्दैन अब ठुलो लगानी फेस गरेछु मैले एमबिटी हानेर सेल गर्दै थिएँ क्या मैले पनि त्यसपछि ठ्याक्कै एमबिटीमा बाई भइदियो क्या मैले यो एमकेटी अप्सन ब्रोकरलाई फोन गरेर खुलाउनु पर्ने हो कि पहिले सुरुबाट खोलेर आउँछ मेरो मेरो 35 नम्बर ब्रोकर हो मैले आज सर यहाँ ब्रोकरमा फोन गरेको भनेको मेरो एमकेटी अप्सन खोलिदिनु भनेर मिल्दैन भन्छ त त्यो कुरा ब्रोकर चेन्ज गर्दिनु नयाँलाई चाहिँ अब तपाईँहरूले जान्नुहुन्न भनेर नगरिदियो होला त्यो ब्रोकरले चाहिँ खोलिदिन्छ होइन भन्यो भने ब्रोकरले खोल्न त भाइ अब भोलिको प्लान चाहिँ कस्तो हुन्छ भाइ यो आज भएको चाहिँ के हो रे सर एउटा अनुभव सेयर गरेँ मैले यो एनएफएस भनेर तपाईँहरू एकदम आत्ति राख्नु भएको छ होइन पहिला पनि यस्तो देखायो हामीले स्ट्यान्डर्ड चार्टर ब्याङ्कदेखि दुनियाँ दुनियाँ स्क्रिप्ट देखेकै हो होइन नदेखाएन अनि त आफ्नो हिसाब हो आफूले के गर्नुहुन्छ भनेर तर यसपालि पनि त्यस्तै सिम्टम्स देखेँ क्या कहिले अमरेश कुमार सिंह बोल्ने कहिले चाहिँ त्यो के अरे उताको झापाली झापाली त्यो ऊ बोल्ने होइन अनि त्यो बोल्ने बोलेपछि एकचोटि चाहिँ करेक्सन आस्तो गरेपछि ठ्याक्क किन्ने मौका दिने यस्तै गरिकन क्या अनि डर लाग्ने मान्छे त डराएर भागिहाल्छ जोसँग मुटु छ ऊ त किनेर बसिरहन्छ यो चाहिँ मैले धेरैचोटि देखाएको छु है साथी हो यस्ता विचार चाहिँ एकदम विचार गर्नुपर्छ यस्ता चिजहरू चाहिँ किन्ने मौका आउँदा किन्ने हो जस जहाँ डर छ डरकै आगे जित भने जस्तो जितमा त जान सक्यो भने सक्यो सकेन भने चाहिँ फेरि अनि सन्जु सरको चाहिँ बाइक गर्दा सिल हुने यस्तो प्रब्लम भएको छ कि त कहिले काहीँ हुन्छ बाइक गर्दा सेल हुने सेल गर्दा बाई हुने त कहिले काहीँ झुक्किएर के हुन्छ दुई तिनवटा टिएमएस चलाइयो चलाइरहेको बेला पऱ्यो भने त्यस्तो कहिलेकाहीँ चाहिँ हुन्छ आफूले गरेछ भने अब स्टाफ स्टाफ र ऊ छ भने त हुँदैन होला अब दिपेन्द्र सरको त हुँदैन हाम्रो चाहिँ कहिलेकाहीँ हुनसक्छ त्यो भयो भने त भयो त इरर हो गर्नु के त त्यसले मैले मिलान गरिदियो भने ठिकै छ त्यसैसँग बस्ने मिलान गरेन भने तँलाई टाटा बाई बाई गरिदिने त्यो ब्रोकर एउटा मात्रै छैनन् एउटा भए पो डर हुन्छ यो भोल्युम जब बढ्न थाल्यो नि त्यसपछि चाहिँ सिस्टममा एकदमै धेरै ग्लिच आइरहेछ कि हजुरलाई चाहिँ प्रब्लम आएछ कि छैन सर होइन होइन त्यो त विचार गरेर गरिन्छ त्यस्तो त आएको छैन तर मलाई एउटा दिपेन्द्र सरलाई चाहिँ एउटा थियो क्या यी कसैले 100/10 भन्ने कुरै थाहा पाएनन् जस्तो लाग्यो क्या दिपेन्द्र सर यो 100/10 अर्थै बुझेनन् क्या यिनीहरूले 100/10 भने एक वर्ष 10 वर्ष 20 वर्षलाई 100/10 भने हो कि अब मैले हेरेको त 7 दिनलाई पनि म 100/10 चलाइदिन्छु मेरो लागि त 5 दिन मार्केट बढ्दै हुन्छ 100/50 आइगयो 10/10 दरले अनि उल्टो खेप्छन् यसको मिनिङ सेपरेट सेपरेट हुन्छ सन्जु दाइ के अरे गाउँ घरमा चाहिँ मन्थली हुन्छ होइन अब चाहिँ जुवा खेल्नेहरू चाहिँ पर नाइटको हुन्छ इट्स डिपेन्ड्स अँ तर नबुझिकन माथि आउने गाली गर्ने यहाँ गर्ने गर्छन् क्या सेयर मार्केटले तपाईँले बताइदिएको छ कि हरेक दिन तपाईँ 10% खेल्नुहोस् भने त 100/10 खेल्नुहोस् भनेर उसले डिफाइनै गरिदिएको छ माथि खेल्नुहोस् 10% तल खेल्नुहोस् 10% लुज गर्नुहुन्छ भने 10% लुज गर्नुहोस् कमाउनुहुन्छ नि 10% कमाउनु 10% 100/10 कमाउनुहोस् 100/10 गुमाउनुहोस् भनेर कुरै नबुझिकन कराउँछन् अब म भन्नु के क्या यो विषयमा त्यही भएर दिपेन्द्र सरलाई सोधेको यो विषयमा एन्सर दिनुहुन्छ कि भनेर दिनुहुन्छ है दिनुहुन्न थाहा छैन यो सेकडाको कुरा मलाई थाहा भएन तर आज सुशीलजीले चलाउनु भएको थियो त्यो टिएमएस उहाँले बाई थिच्नु भएको थियो सेल भयो सुशीलजीले बढी यसको बारेमा अलिकति बताउनुहुन्छ सुशीलजी नमस्कार नमस्ते आज के भयो घटनाक्रम अलिकति बुझाइदिनु होला आजसम्म कहिले नभएको काम आज भयो क्या किनभने योपल्ट योभन्दा अगाडि पनि हामीले धेरैपल्ट काम गरेका छ होइन
दिनका दिन काम गरेछ त्योभन्दा अगाडि पनि दुईपल्ट फ्लोर क्लियर पनि हानेकै हो होइन तर लास्ट मोमेन्टमा खोइ के भयो दाइ बाई हान्दाखेरि म आफै छक्क परेँ मसँग के म त त्यही तपाईँले अघि सोद्धा पनि म तपाईँलाई पनि जवाब दिने स्थितिमा छैन दाइ यहाँ साथीभाइहरूलाई पनि म एकदम यस्तो मतलब म एकदम कस्तो भने म गिल्टी फिल गरिरहेको छु क्या दाइ अहिले होइन मैले अब यसो छ दाइ गल्ती कहाँबाट भयो यो मलाई पनि थाहा छैन तर म एन्सर दिँदाखेरि मै गिल्टी भएँ कि जस्तो मलाई एकदम भयङ्कर कस्तो पीडा लागिरहेछ क्या दाइ अहिले होइन मेरो एउटा सानो गल्तीले गर्दाखेरि दाइ हामी तिन दिन पछाडि गयौँ होइन त्यहाँको यो मेरो गल्ती हो कि सिस्टमको गल्ती हो दाइ आई डोन्ट नो गल्ती भएको भए दाइ होइन अब कसरी यसलाई जस्टिफाई गरौँ दाइ मलाई केही म बुझि नै रहेछ क्या बाई हानेको छु म एकदम किनभने एकदम कन्सन्ट्रेट भएर म त्यही कुरामा फोकस छु होइन फोकस हुँदा हुँदा पनि मैले राम्रोसँग थाहा छ मैले कित्ता लगाएको छु एमकेटी अप्सन राखेको छु बाई थिचेको छु बाई थिचेपछि बाई हानेको छु दाइ त्यो बाई हान्दा सेल कसरी भयो दाइ नो एन्सर नो एन्सर अहिले मैले भनेकै कुरा आएको सर यो हाम्रो जहिले पनि एनएफएसमा फ्लोर खाली गर्ने माइनस फ्लोर खाली गर्ने अनि प्लस फ्लोर खाली गर्ने जुन हाम्रो सिस्टम चलिरहेको छ नि आजभन्दा धेरै दिन अगाडिबाट यसले गर्दा म 1777 1117 0.8 आएर मेरो बाई हुँदा म अचम्म परेँ कि कसरी बाई भयो त म त त्यहाँ आएको देख्दै देखिनँ त्यही सेकेन्डमा तपाईँको ऊ पनि हुन्छ फ्लोर खाली नेगेटिभ पनि हुन्छ फ्लोर खाली पोजिटिभ पनि हुन्छ यो सिस्टमलाई चाहिँ अलिक हामीले विचार गर्नुपर्छ आज समय नपुगेको जस्तो लाग्यो मलाई सुशील सरले यसलाई समय पुर्याउन सक्नु भएन मलाई त्यो चाहिँ लाग्यो है आज मैले जुन एनएफएसमा आज मात्रै होइन हिजो अस्ति पनि यस्तै थियो कि फ्लोर खाली गर्ने क्रम तल पनि थियो माथि पनि थियो सर है मैले हिजोकै मेरो अनुभव त्योभन्दा पहिला पनि मैले यसरी नै किता खाइरहेको छु म नेगेटिभ सर्किटमै राख्ने अनि किता खाने गरिरहेको छु होइन हिजोकै कुरा मैले उदाहरण दिन्छु हिजो तपाईँको 1717.8 आएको छ कि मार्केट लास्ट सेकेन्डमा एकदमै लास्ट सेकेन्डमा त्यसमा मेरो किता आएको छ त्यसमा मेरो किता आएको छ अनि मैले फेरि त्यो किता आएको मैले म आज त पाइनँ मैले त किता त मैले पाइनँ भनेर राखेँ कि मेरो मनमा चाहिँ थुत्यो अनि एकैचोटि पोजिटिभ सर्किटमा गएर बस्यो एकैचोटि पोजिटिभ सर्किटमा गएर बस्यो म अचम्म परेँ कि अनि मैले आज त्यही लागेँ कि यो आज बाई चाहिँ ए सेल चाहिँ फ्लोर खाली गर्ने सेल चाहिँ भयो तर बाई गर्ने टाइम चाहिँ पुगेन भने चाहिँ मलाई लाग्यो है सर कतिमा पुगेर अनि यता नेगेटिभ गएको छ एकछिन सर एकछिन है आज हाम्रो सेल गर्ने कुनै इन्टेन्सन पनि थिएन है हामीले आज सेल गर्न पटक्कै खोजेको थिएन त्यहाँ सेल हुँदाखेरि हामीलाई धेरै ठुलो नोक्सान भएको छ हामीले सेल गर्ने हाम्रो कुनै मनस्थिति थिएन हामी जस्ट बाई गर्न मात्रै बसेको थियौँ म लगायत होइन मैले पनि मेरो साइडमा मैले पनि तिनजनालाई अझै राखेको थिएँ होइन मलाई म हान्छु त्यसै ड्याङ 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 तिनैजनाको सेल भएको छ मेरो पनि सेल भएको छ अरू साथीभाइको पनि सेल भएको छ क्या भाइ मेरो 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 ल मेरो मिस खायो अरे मैले गल्ती गरेँ अरे म सँगसँगकै साथीभाइहरूको लास्ट मोमेन्टमा सबैको सेल मात्रै भएको छ कसैको पनि बाई आएन यो चाहिँ कसरी भयो मलाई यहाँ चाहिँ अलिकति अचम्म लागिरहेको छ आज टिएमएसमै प्रब्लम थियो जस्तो लाग्यो क्या मेरो पनि त्यस्तै भएको छ तर मेरो त एउटा मिस्टेक भयो सेल गर्दाखेरि बाई भएको थियो फेक सिस्टममा फन्ड हालेको थिए अनि बाई भयो मेरो आज चाहिँ फेक किन होइन यदि तपाईहरुले हेर्नु भयो भने यदि फ्लोर सिट हेर्नु भयो भने 41 1599 सम्म पुगेको छ है 1599 सम्म पुगेको छ तपाईँले हेर्नुभयो भने होइन फ्लोर सिट हेर्नुभयो भने होइन अनि त्यहाँ जम्मा 16,000 किता सेलर थियो जसमा 10,000 एउटै त्यसको थियो सो त्यहाँ बाई हान्दाखेरि 30,000 किता बाई हानेको त्यो 30,000 किता उल्टो भएछ
र तपाईँलाई म भन्छु जसरी अहिले पनि यहाँ पनि मैले के भने अरू साथीहरूले पनि बाई हानेन मलाई अचम्म लाग्यो कि नत्र दस किता हान्दा पनि 1599 त पुगिरहेको थियो नि दस किताले पनि अरू साथीहरूले पनि भन्यो हामीले ट्राई गरेको भएन सर अहिले भर्खर एकजना माथि स्पिकर प्यानलमा भन्नुभएको थियो तर म त खुसी छु है सर भोलि तपाईँ किताब उठाउनु पाएन है म त्यसैमा खुसी छु किन भन्दा मसँग अलरेडी किताब पनि छ भोलि पनि उठाउनु त्यो होइन कि सर 2600 पुगेको भए तपाईँको भोलि माइनस पनि आउँथ्यो भने लास्टमा 3000 पुग्ने एउटा चान्स त हुन्थ्यो नि एउटा अब त 3000 पुग्न हामी फेरि 4 दिन लाग्छ यहाँबाट यस्तो हुन्छ कस्तो भनेपछि सुन्नु हेलो मेरो साउन्ड आएको छ हजुर हजुर सुनिरहेको छु सर कस्तो हुन्छ भनेपछि पर आज धेरै मात्रामा कारोबार भयो एनएफएस लगभग 2250 धेरै कारोबार भयो होइन धेरैले किनेका छन् त्यहाँ धेरैले म लगाएँ त है म लगाएँ धेरैले किनेका छन् आज साथ दिएको थियो धेरैले साथ दिएको थियो यसमा तर त्यहाँभन्दा माथि एटलिस्ट 2300 गएर क्लोज भएकोदेखि पनि सबैलाई अलिकति हौसला बढ्थ्यो धेरै राम्रो हुन्थ्यो तर बाइदो भए यो झऱ्यो लास्टमा अब कसरी झारे कसरी झऱ्यो त्यो थाहा छैन अब कसैले भन्नुहुन्छ सेल हानेको बाई भयो बाई भनेको सेल भयो यो त हुनै सक्दैन बाई हानेपछि बाई नै हुन्छ सेल हानेपछि सेल नै हुन्छ अब त्यो के हो माध्यम तर चाहिँ त्यो भइरहेकोदेखि अलि राम्रो हुन्थ्यो अब 4-5 दिन त धकल्ली धकल्ली होइन हुन त म बाहिर छु अहिले बाहिरबाट म कारोबार गर्छु यसको एसएमएस जुन किनेको एसएमएस मेरो घर जान्छ घर गइसकेपछि घरबाट मलाई फोन आयो क्या आजको कहानी है फोन आयो त्यहाँबाट उसले म त अचम्म पऱ्यो मलाई त रिङ्गटा लाग्यो भन्यो मेरो फेरि त्यसपछि होइन त्यस्तो हुँदैन एक दुई दिन घट्छ एक दुई दिन बढ्छ भनेर मैले आज उसलाई अलिकति सान्त्वना दिएर राखेँ तर चाहिँ यो नहुनु पर्थ्यो जुन भयो नि आज त्यो नहुनु पर्थ्यो त्यो भयो क्या आज फेरि सर्किट हान्न नि कस्तो सजिलो थियो क्या माथि एउटा केही 4-5 हजार किता मात्र थियो त्यसपछि सिधै 2600 छ क्या फेरि 2600 59 रुपिस 30 पैसा 20 पैसा सर मै पनि सर्किट हान्न सक्दै सर सिधै त्यो जुन अपरेटरको अपरेटरको किता थियो त्यसपछि डाइरेक्ट छ क्या सिधै एउटा कुरा अझै है एउटा हाम्रो साथीले बोल्दै हुनुहुन्थ्यो मैले किने मधुजीले सायद है अनि एसएमएस गयो एकछिन है हाम्रो मधुजीले बोल्दै हुनुहुन्थ्यो मलाई अलिकति उहाँलाई भन्न मन लाग्यो एउटा कुरा सर त्यस्तो हुन्छ भने त्यस्तो बाइसेल गर्नु भएन किनभने यो मार्केट हो मार्केटमा हाई रिस्क छ र कुनै कुरामा कन्फिडेन्स छैन भने त्यो गर्नुहुन्न है मैले हजुरलाई एउटा व्यक्तिगत सल्लाह दिएको है के हुन्छ अब तपाईँले आज 2250 किन्नुभयो क्लोजिङ सायद 2178 भएको छ कि कति भएको छ है सो त्यस्तो ठुलो त तल गएको छैन तपाईँले किनेको भाउ भन्दा तर पनि अहिले तपाईँलाई टेन्सन भयो भने भोलि 2000 आयो भने के गर्नुहुन्छ नै मलाई टेन्सन होइन मैले यसमा त खेलिरहेको छु म यति तल त म धेरैमा खेलिसकेँ नखेलेको होइन तल पनि आएछन् माथि पनि गहन नगएको होइन तर कारोबारको हिसाबले एटलिस्ट पोजि त्योभन्दा माथि गएर र क्लोजिङ भइदिए गए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा मात्र हो यस्तो त अब कति भए कति के भन्नुभयो सर सबैले एकै जोडी बोले मैले भनेको त दाइकले पनि किन्नु भएको छ किता दाइको पनि भयो सम्पत्ति दाइको पनि भयो नि आज होइन उहाँको पनि भयो दिपेन्द्र दाइको मात्र होइन यहाँ भएको साथीहरू सबैको मात्र होइन उहाँले पनि त लास्टसम्म हेरेर बस्नु भएको छ 10 किता सहयोग गर्नुभयो भए त उहाँको टिएमएसबाट इफ पोसिबल भए त 2500 हुन्थ्यो नि हामी सबैजनालाई आज अनुहारमा हाँसो हुन्थ्यो होइन र दाइ के मैले गर्दै भने त्यही त उहाँले त के भन्नुभयो भन्दा बाई गर्दा बाई नै हुन्छ सेल गर्दा सेल नै हुन्छ तिमीहरूले जानी जानी नै सेल गरे हो भन्ने जस्तो त्यही त यत्रो यत्रो बाइसेल भएको छ भन्नाले त्यहाँ हजारौँ लगानीकर्ताहरूले बाइसेल गरेका छन् होइन भन्ने 10 किता त्यहाँ बाई हान्न त ठुलो कुरा थिएन कसैको लागि पनि लास्ट सेकेन्डमा 55, 56, 57 10 किता त ट्राई गर्नु पर्थ्यो सबै साथीहरूले सायद होइन हेलो दाइ मैले चाहिँ यसलाई
बिचमा फेरि एउटा कुरा थपे है, यो सेल बाई जुन कुरा हामीले गरिरहेका छौँ यो मात्र आजको विश्लेषण गरिरहेका छौँ दिउँसोको। सो यो कुराहरू सुनेर कुनै पनि मेरो स्पेसली मेरो कुरा कुनै पनि सुनेर कुनै पनि बाई सेल डिसिजन नगर्नु होला भनेर साथीहरूलाई आग्रह छ, किनभने मार्केटमा धेरै रिस्क छ, भोलि करेक्सन जाला कि नजाला भन्ने पनि भन्न सकिन्न, र त्यस्तो भयो भने फेरि भोलिका दिनमा दुई चार दिन साइडवेज बस्थ्यो भने पनि यहाँ गाली गलत सुरु हुन्छ, त्यो हेरेका छौँ हामीले है। सो प्लिज होइन, मात्र एक्सपिरियन्सको लागि सुन्नु होला, त्यो आधारमा बाइङ सेलिङ केही पनि नगर्नु होला है साथी। जय श्रीराम दाई, आजको जस्तो स्थिति भोलि पनि आउन सक्न पनि सक्छ होइन दाई, अब किनभने टिएमएसकै धेरै कुराहरू ग्लिच जस्तो कुराहरू पनि सुनियो, त्यो अवस्थाबाट बच्न चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ होला दाई, के त्यसको केही हुन्छ हाम्रो रणनीति? हाम्रो हातमा छैन केही पनि मेरो साथी, मलाई लाग्छ यस्तो टिएमएस जुन चार घन्टा चलाउँदाखेरि म आदि एक घन्टा त फर्स्ट्रेट नै रहन्छु। लास्ट मोमेन्टको कुरा त टाढाको कुरा हो, म तपाईँलाई बताउँछु, तपाईँको कम्तीमा एक डेढ घन्टा यस्तो रहन्छ जहाँ कहिले काहीँ इरर 53 भनेर देखाउँछ, कुनै कुनै टिएमएस त तपाईँको ह्याङ्गे भएर चल्न छोड्छ। जबकि म तपाईँ साथीहरूलाई एउटा कुरा के भन्न चाहे भने, मसँग दुनियाँभरिकोमा जो लेटेस्ट एप्पलको ल्यापटप छ त्यो मसँग छ है, नेपालमा भएको फास्टेस्ट इन्टरनेट प्रोभाइडरको इन्टरनेट छ है। त्यही पनि यस्तो हुन्छ भने त अरूको अवस्था के होला? आधी एक घन्टा त म त्यो ल्यापटप फुटाइदिउँ त्यस्तो मन लाग्छ, के भन्ने हजुरहरूलाई? यसरी जहिले हाम्रो यो टिएमएस प्रब्लम आइराख्दाखेरि हामीले सम्बन्धित निकाय अथवा धितोपत्र बोर्ड अथवा नेप्से कसलाई सम्बन्धित निकायमा गएर हामीले केही उजुरी गर्न सकिन्छ कि, अथवा हामी सम्पूर्ण लगानीकर्ताबाट केही प्रेस विज्ञप्ति राखेर केही कुराहरू अगाडि पुर्याउन सकिन्छ कि? त्यही भएर सर यो कुरा पनि एक कुरा सोच्ने हो कि हामीले, किनभने हामी डेली यो कुराहरू फेस गर्दै आइरहेको छौँ नि त, एक दिन होइन दुई दिन होइन, जब हाम्रो बोल स्टार्ट भयो, जब यो भोल्युम बढ्दै गयो, त्यसपछि हामीले यो प्रब्लम फेस गर्दै आएको छौँ। अनि त्यसले गर्दाखेरि हाम्रो त अब आजको सिनारियोलाई हेर्ने हो भने यो दुई चार हजार एक दुई लाखको कुरा छैन, यो त लाखौँको कुरा, मान्छेको सम्पत्तिको कुरा छ। त्यसले गर्दाखेरि यो कुरा लिएर हामी अगाडि बढ्न सक्छौँ कि सम्बन्धित निकायसम्म, यो पनि एकचोटि ध्यान आकर्षण गर्ने हो कि यो कुरालाई पनि? मनिषजी, गर्न सक्ने भएको भए जमानामै गर्थे,